Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. स्वागत साथीहरु फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ किनकि मैले चाहिँ धेरै जस्तो भिडियो चाहिँ लिएर आउने गर्छु तपाईहरुको सामने र मलाई पनि लाग्छ कि तपाईहरुले सपोर्ट गरिरहनु भएको छ र गरिरहने छ सधैँभरलाई र आज चाहिँ म तपाईहरुले धेरैले मलाई सोध्नु भएको थियो म चाहिँ धेरैको लाइभ स्ट्रिम हेर्दाखेरि चाहिँ तपाईहरुले भन्नुभएको थियो कि कसरी इन्ट्रो बनाउने म धेरैको देखेको थिएँ त्यसकारण चाहिँ मैले आज यो भिडियो बनाउन जाँदै छु मलाई चाहिँ लाग्छ इन्ट्रो भनेको एकदमै सजिलो चीज हो हैन त्यो चाहिँ तपाईहरुले मस्तले बनाउन सक्नुहुन्छ मैले पनि तपाईहरुले देख्नु भएको होला मेरो सुरुमा इन्ट्रो जुन चलेको थियो सेकेन्डको इन्ट्रो चाहिँ त्यो नाम लेखेको त्यो चाहिँ मैले एप्लिकेसनबाट बनाएको साथीहरु र तपाईहरुले पनि त्यस्तै अट्र्याक्टिभ इन्ट्रो चाहिँ बनाउन सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एनिमेटेड टेक्स्ट भनेको छ यसलाई चाहिँ तपाईहरुले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ यसमा चाहिँ गएर तपाईहरुले देख्न सक्नुहुन्छ टेक्स्ट एनिमेसन भनेर सर्च गर्नु होला देख्न सक्नुहुन्छ साथीहरु यसरी डाउनलोड गर्नु चाहिँ लोगो पनि एकदमै अट्र्याक्टिभ छ यसको र यसले डाउनलोड गरिसकेपछि चाहिँ ओपन गर्नुस् र ओपन गरिसकेपछि तपाईहरुसँग यसले पर्मिसन माग्नेछ एलो गरिदिनु होला र यदि तपाईसँग कुनै पनि एप्सले चाहिँ तपाईहरुको त्यसको चाहिँ पर्मिसन माग्छ भने चाहिँ तपाईहरुले पर्मिसन नदिनु होला भिडियो फ्रम ग्यालरी होइन स्टार्ट यसमा चाहिँ स्टार्ट दाबिसकेपछि चाहिँ साथीहरु एड्स आउँछ एड्सलाई क्यान्सल गर्नु होला र यसमा चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ म आफ्नो च्यानलको नाम चाहिँ टाइप गर्छु साथीहरु र मैले टाइप गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ यहाँ सिम्पली क्लिक बटन रहेको छ तपाईहरुले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ हैन ब्याकग्राउन्ड तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ र ब्याकग्राउन्ड चेन्ज गरिसकेपछि कस्तो देखिन्छ त हाम्रो इन्ट्रो त्यो तपाईहरुले हेर्न बाँकी नै छ साथीहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्ट्रो रेडी हुँदैछ र इन्ट्रो भइसकेपछि चाहिँ कस्तो हुन्छ देख्न सक्नुहुन्छ एकदमै अट्र्याक्टिभ टाइपको बन्ने छ साथीहरु आफैमा एकदमै अट्र्याक्टिभ इन्ट्रो बन्छ र मलाई लाग्छ धेरै जसो साथीहरुले पनि यही इन्ट्रो युज गर्नुहुन्छ यो चाहिँ तपाईहरुलाई कपिराइट नहोस् तपाईहरुलाई कसैको टेन्सन पनि हुँदैन यसमा चाहिँ तपाईहरुले आफ्नो ब्याकग्राउन्ड कलर पनि हल्का चेन्ज गरेर गराउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ लेटरहरु पनि चेन्ज गर्न सक्नुहुन्छ हैन त्यसपछि चाहिँ यहाँ तपाईहरुलाई धेरै दिएको छ मिमी धेरै टाइपका तपाईहरुले यहाँ चाहिँ भेट्न सक्नुहुन्छ यहाँ कास्ट भनेको छ एकदम राम्रा क्वालिटीका त्यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ अनि यसमा चाहिँ तपाईहरुले त्यो गर्नको लागि चाहिँ तपाईहरुले सिम्पली यो भिडियोलाई चाहिँ तपाईहरुले त्यो बनाइसकेपछि चाहिँ तपाईहरुले सेभ एज भिडियो गर्नु होला र देख्न सक्नुहुन्छ माथि चाहिँ MP4 रेडी हुँदैछ तपाईहरुको र साथीहरु मलाई लाग्छ रेडी भइसकेको छ र साथीहरु उपस्थित भइसकेपछि तपाईहरुको अगाडि एउटा दशैं र तिहार विशेष छुट भनेर मैले चाहिँ यो फोटो फेसबुक कार्ड ल्याएको थिएँ त्यो चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यसको चाहिँ भिडियो बनिसकेको छ र यदि तपाईहरुलाई यसमा चाहिँ यदि तपाईहरुले म्युजिक केही राख्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले जुन पनि एप्स युज गर्न सक्नुहुन्छ मैले चाहिँ एउटा राम्रो एप्स लाग्छ मलाई चाहिँ यो एडिटिङमा माथि नै लाग्छ किनकि यो आइफोनमा पनि युज हुन्छ र iOS मा पनि युज हुन्छ र यसमा चाहिँ तपाईहरु धेरै एड्सहरु देख्न सक्नुहुन्छ त्यति एउटा प्रब्लम रहेको छ साथीहरु र आजकल त हाम्रो देशमा त एड्स बिना केही कामै हुन्न र त्यसपछि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ हामीले आफ्नो भिडियो चाहिँ सर्च गर्नुपर्छ र हामीले कुनमा सेभ गरेको थियौं त्यो चाहिँ सर्च गरेर चाहिँ सिम्पली तपाईले त्यसपछि चाहिँ भिडियोमा हामी जानेछौं र कहाँति गयो हाम्रो भिडियो भनेर चाहिँ सर्च गर्नेछौं हैन हामी चाहिँ भिडियो सर्च गर्दै छौं भेटिसकेको छ एनिमेसन भनेर 6 सेकेन्डको चाहिँ हुने छ तपाईहरुको इन्ट्रो चाहिँ र त्यसमा चाहिँ स्टार्ट दाब्नु होला स्टार्ट दाबिसकेपछि साथीहरु तपाईहरुले चाहिँ यहाँ सिम्पली एउटा एड म्युजिक देख्न सक्नुहुन्छ एड म्युजिकबाट त तपाईहरुले फ्री सङ तपाईहरुले चाहिँ युट्युबबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ फ्री अडियो भनेर चाहिँ तपाईहरुले गराउन सक्नुहुन्छ समवेयर यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो चाहिँ हामीले चाहिँ बीचबाट एउटा टोन म तपाईहरुलाई एक्जामको लागि टोन ल्याएर देखाउने छु साथीहरु देख्न सक्नुहुन्छ यो चाहिँ इन्ट्रो चाहिँ एकदमै
रेडी भइसकेको छ। म चाहिँ यसलाई हल्का मिलाइदिनेछु हैन। यसै गरी नै तपाईहरुले साउन्ड चाहिँ आफै मिलाउन सक्नुहुन्छ साथीहरु। हस् त साथीहरु, आजलाई यति नै। बस्दै गर्नु होला, हेर्दै गर्नु होला। जय नेपाल।